enjoy guys, enjoy. मतलब enjoy भाई करो के बन बंद ना ये। यही देखिए start हो भाई। ये हो मंदिर। Gate पर यही हो। YouTube माँ तो YouTube माँ। Hello guys, welcome to my channel. बस हम आज तो जाने वो जाते हैं जाते सों। हम लोग चीन में आज जाते हैं लक्षण तो चीन में जाते हैं। अने हम लोग तो जाते हैं जाते सों हमें। ले जाना है, ले जाना है। पाँच छः जन दाजु हामी दाजु जन जाँदैछौँ। यहाँनिर एउटा दाइलाई पिकअप गर्छौँ अनि त्यहाँबाट हामी विस्तारित रूपमा जान्छौँ गाइस। रमाइलो हुन्छ के छ र आफ्नै त हो नि। त्यहाँ पुगिसकेपछि चाहिँ एकदम रमाइलो हुन्छ है। हजुरहरू देखाइदिन्छु थाहा नै होला, कतिपयलाई थाहा नै हुन्छ। एकदम रमाइलो पनि हुन्छ आज यो भ्लग पनि। आज सर्ट हुन्छ, फेरि छोटो हुन्छ किनकि डिस्टेन्स धेरै लामो छैन नि त हामी पुग्नलाई ठाउँमा। त्यही भएर ठाउँ अनुसार हुन्छ है। बाइकमा चलाइ छ, भारी चलाउनु लागेको छ बाइक। छ यहाँ लाउनुहुन्छ हजुरहरूले। हिजो यहीँनिर हो मेन स्टेसन, यहाँनिर जात्रा डरो लागेको थियो माथि झुन्डाको थियो कालीसाली। इन्जोय गाइज इन्जोय, म त इन्जोय भाइ गरेर केही पनि भन्दैन है। अनि हिजो चाहिँ हिजो एक गते चाहिँ पाखा भन्ने ठाउँमा जाँदा लाग्थ्यो, आज चाहिँ थिमी भन्ने थिमीको चोकमै लाग्छ। चोकबाट माथि नै वाटोमा मन्दिरहरू धेरै छन्, त्यहाँनिर आज रमाइलो हुन्छ। अहिले हजुरलाई भिडियोबाट सबै आइहाल्छ होइन, एकदम रमाइलो है। सोचे आज बढी रमाइलो हुन्छ क्या त्यहाँ। अब त्यहाँको माहौल अर्कै हुन्छ क्या। अब सबैले रमाइलो भन्न चाहिँ मिल्दैन होइन, किनकि कोहीले हावा हल्ला त्यो हुन्छ नि, अब त्यस्तो इन्भाइरोमेन्ट मन मन नपर्ने हुन्छ त्यस्तो मान्छेलाई, त्यहाँ पनि नराम्रो होला। तर कति रमाइलो खोज्ने मान्छे अनि अलिक इन्जोय गर्न खोज्ने मान्छेहरूलाई त्यहाँ गएपछि बेस्ट है, बेस्ट हुन्छ आजको दिन चाहिँ। अनि अर्को कुरा है, मेरो चाहिँ भर ब्लग सुरु स्टार्ट भयो हो, त्यही माथि गोप्रोले होइन मोबाइलले छ अहिलेसम्म। गोप्रो पनि चाँडै आउँछ। अनि अब हजुरहरूलाई मन पऱ्यो भने चाहिँ सब्सक्राइब है, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, किनकि माया त दिनु पऱ्यो। दुइटै दाइहरू हो मेरो, अगाडि भाइ टुरानी चलाउने मेरो भाइ, पछाडि बस्ने मेरो जेठो दाई अर्जुन दाई, ठुल्बाको छोराहरू हो सबै। अनि त्यो बाइक चलाउने चाहिँ मेरो आफ्नै भाइ है, अनि अगाडिको माइल ठुलोको छोरो आठियार, त्यो मेरो बाइक सेम हो। तिम्रो युट्युब च्यानलको नाम के रे? ल उसको नै होइन गेमिङको हो होइन, युट्युब च्यानल छ राइफल आई अरुण। ल है गाइस सब्सक्राइब गरिदिनु, हेरिदिनु राम्रो छ, सपोर्ट दिनु त हो नि, आफ्नै त हो नि, माया सपोर्ट सबै चाहियो नि। मेरो दाइ हो, सकिन्छ भने सपोर्ट गर्नु पऱ्यो, त्यही हो, अरू त के भन्नु त। अब केही छैनमा आइपुग्नु लगाइहाल्यौँ हामी, चहल पहल त यहीँदेखि छ ल, मान्छेहरू प्याक भुइँछ भनेको यहीँदेखि छ। एकदम रमाइलो हुन्छ क्या, रमाइलो क्या, लास्टै रमाइलो क्या, सोचे अन्त बढी रमाइलो मैले अहिले भने नि। त्यति साह्रो रमाइलो चाहिँ म जिम्मा लिइदिन्छु।
यहीं स्टार्ट हो हाई यही हो मंदिर गेट पर यही हो बाइक राख्ने ठाउँ छैन जस्तो छ पार्किङै छैन जस्तो छ पार्किङ गर्ने ठाउँ धेरै गाह्रो है पार्किङ नै छैन के भन्नु महल चहल पहलै धेरै ठाउँ रमाइलो छ अरू भने त्यस्तै हो चहल पहल पनि धेरै छ आज अब जात्रा फेरि मान्छे यति लाएर जात्रा भएर माथि उहाँ रथ तान्ने कारण ऊ हुन्छ रथ धेरै तानिन्छ होइन रथ धेरै तानिन्छ राइड भयो त्यस्तै हो घर बनाउँदै हो नि त अस्तिको लङ राइड चाहिँ अब कतिले